सबैजना नमस्कार। एसक्यूएल सिरिजमा आज म तपाईहरुलाई इफ एल्स स्टेटमेन्टको बारेमा बताउन गएको छु। कृपया भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नभुल्नु होला। अब लागौं टपिकतर्फ। इफ एल्स स्टेटमेन्ट इन एसक्यूएल सर्भर। इफ एल्स स्टेटमेन्ट भनेको तपाईहरुले कुनै पनि कन्डिसन यस्तो हुन सक्छ कि कुनै पनि कन्डिसनहरु चेक गर्नुपर्छ। इफ कन्डिसन ट्रू भयो भने चाहिँ यो, यदि फल्स भयो भने चाहिँ यो, हैन। इफ एल्स यो कन्डिसन भयो भने चाहिँ एउटा चाहिँ एक्जिक्युट गर, हैन भनेपछि नेक्स्ट गर। त्यस्तो टाइपको कन्डिसन आउँदाखेरि हामी चाहिँ इफ एल्स कन्डिसन लगाउँछौं। जस्तो म एउटा एक्जाम्पल दिन्छु। डिक्लेयर नम्बर मैले चाहिँ एउटा डिक्लेयर गरे के भेरिएबल जुनमा चाहिँ मैले इन्टिजर टाइप गराएर 70 दिए। अब मैले जहिले पनि इफ एल्स कन्डिसन लगाउँदा इफ हैन, अब यहाँनिर कन्डिसन के त भन्दाखेरि जस्तो 70 ग्रेटर अर इक्वल टु कति छ त 60 छ भनेपछि बिगिन अनि इन ब्लकले के गर्छु अनि यहाँनिर मैले के गर्छु पास भनेको मैले डिक्लेयर गरेको भेरिएबलमा 70 छ। अहिले यहाँबाट मैले नम्बर पास गर्छु अनि मैले यस्तो कन्डिसन लेख्न लागेको कि जसको नम्बर चाहिँ 60 सँग बराबर अथवा 60 भन्दा ग्रेटर छ भनेपछि पास भयो, होइन भनेपछि फेल भयो भनेर मैले प्रिन्ट गर्नुपर्ने छ भनेपछि यस्तो कन्डिसन आयो नि त। यदि यो छ भनेपछि एउटा प्रिन्ट गर, होइन भनेपछि नेक्स्ट अर्को चाहिँ एक्जिक्युट गर भन्ने कन्डिसन आयो। यस्तो कन्डिसन मैले के गर्नु पर्यो, इफ कन्डिसन लगाउनु पर्यो। इफ नम्बर ग्रेटर अर इक्वल टु 60 छ भनेपछि सिलेक्ट पास, होइन भनेपछि एल्स बिगिन इन्ड अनि यहाँनिर मैले के गर्नु पर्यो सिलेक्ट फेल। अब मैले यसलाई चाहिँ सँगै एक्जिक्युट गर्नु पर्यो, के आउँछ पास आउँछ। ठीक छ, 60 राखौं। यहाँनिर के रिटर्न गर्छ, यहाँनिर चेक गर्छ हामीले पठाएको नम्बरमा भेरिएबलमा कति छ 60 छ। 60 ग्रेटर इक्वल टु हो त हो भनेपछि हाम्रो के हुन्छ यो सेक्सनमा जान्छ, होइन भनेपछि एल्स जान्छ। अहिले के छ पास छ। अब जस्तो मैले यहाँनिर 50 राख्दिए भनेपछि हाम्रो एल्समा जान्छ, अब फेल भयो। ठीक छ, इफ एल्सले यसरी काम गर्छ। जस्तो हाम्रो यो बिगिन ब्लक चाहिँ चाहिँ मल्टिपल स्टेटमेन्ट छ भनेपछि बिगिन राख्नुपर्छ। यदि मल्टिपल सिंगल स्टेटमेन्ट छ भनेपछि चाहिँ तपाईको बिगिन र इन चाहिँ राख्नु पर्दैन। यसले पनि काम गर्छ। जस्तो तपाई कुनै टाइममा इफ एल्समा यहाँनिर अब यहाँनिर अर्को कन्डिसन होला, त्यसपछि यहाँनिर अर्को होला, हैन। कन्डिसन भन्दा अनि स्टेटमेन्टहरु होला, अर्को स्टेटमेन्ट होला। त्यस्तो कन्डिसनमा बिगिन र इन राख्न पर्यो, होइन भनेपछि सिंगलले पनि काम चल्छ। तर अब बेस्ट तपाईको भनेको चाहिँ बिगिन र इन जति बेला पनि राख्नु इजी, तपाईलाई अनि बेटर पनि देखिन्छ, राम्रो क्लिन पनि देखिन्छ। यसरी चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ इफ एल्स कन्डिसन। अब मैले हाम्रो रियल लाइफ एक्जाम्पलमा कसरी काम हुन्छ भन्दाखेरि बिगिन इन यसको बुझिसक्नु भयो। अब मैले के गर्छु भन्दाखेरि मसँग एउटा टिचर टेबल छ। टिचर टेबल, ठीक छ। टिचरहरुमा के छ फुल नेम छ, एड्रेस, इमेल, फोन, स्यालेरी छ। जस्तो अहिले अब दशैं र तिहार आउँदै छ, नजिकै छ। अब त्यसमा चाहिँ कति टिचरहरुले चाहिँ बोनस पाउने गर्छ, हैन। अब बोनस पाउने चलन छ। अनि त्यस्तै गरी अब जुनसुकै कम्पनीहरुमा इम्प्लोयीहरुले चाहिँ बोनस पाउने चलन छ। अब त्यसमा चाहिँ अब मैले के गर्छु भन्दाखेरि यस्तो फंक्सन बनाउँछु इफ एल्स कन्डिसन लगाएर, जुनको चाहिँ स्यालेरी वाइज चाहिँ मैले चाहिँ के गर्छु कसको चाहिँ कति बोनस आउँछ म चाहिँ रिटर्न गराउँछु, है त। क्रिएट फंक्सन fn टिचर बोनस, ठीक छ। मैले के गर्छु भनेपछि मैले चाहिँ के पास गर्छु, मैले चाहिँ टिचरको आईडी चाहिँ पास गर्छु, हैन, प्यारामिटरबाट। अनि चाहिँ त्यसको चाहिँ बोनस कति पाउँछ त म चाहिँ रिटर्न गर्छु। मैले के गर्नु पर्यो, यहाँनिर भेरिएबल बनाउनु पर्यो। के गर्नु टिचर आईडी अनि डेटा टाइप के हुन्छ टिचर आईडी को इन्ट हुन्छ,
यो गराएँ। अब जहिले पनि हामीले फंक्सन बनाउँदाखेरि मैले स्केलर टाइपको फंक्सन बनाउँछु। अब यसमा चाहिँ सिंगल भ्यालु रिटर्न गर्छु। रिटर्न्स कीवर्ड मैले के गर्छु डेसिमल रिटर्न गर्छु किनकि डेसिमल पनि हुन सक्छ। त्यसपछि एज, त्यसपछि बिगिन एन्ड। ठीक छ। अब मैले यहाँनिर के गर्छु भन्दाखेरि तपाईको भेरिएबल डिक्लेयर गर्छु। डिक्लेयर बोनस अझ यसमा एज राखे पनि हुन्छ नराखे पनि हुन्छ। यहाँनिर के हुन्छ डेसिमल 18 2 बनाउँछु। अनि नेक्स्ट भनेको तपाईको डेसिमल salary decimal 18,2 set मैले के गर्छु यहाँनिर स्यालेरीमा मैले के गर्नु पर्यो स्यालेरीमा मैले अब हामीले उताबाट के गर्छ हामीले टिचर आइडी पठाएका छौं भनेपछि टिचर आइडीबाट मैले के गर्छु टिचरको स्यालेरी मैले चाहिँ स्यालेरीमा सेट गर्छु। select all from your teacher or id equal to के भयो त टिचर हामीले चाहिँ उताबाट पठाएको आइडी अनि त्यसमा चाहिँ के गर्नु पर्यो अनि चाहिँ स्यालेरी भनेर चाहिँ सिलेक्ट गर्नु पर्यो। अब यो स्यालेरीमा कहाँ आएर बस्यो हाम्रो चाहिँ हामीले भेरिएबल डिक्लेयर गरेका छौं स्यालेरी त्यसमा आएर चाहिँ हाम्रो स्यालेरी अनि जुन आइडी पठाएको छ त्यसको स्यालेरी आएर बस्यो। अब मैले यहाँनिर इफ कन्डिसन लगाउँछु इफ स्यालेरी ग्रेटर देन 80,000 भन्दा धेरै छ भनेपछि हाम्रो स्यालेरी कति छ एकचोटी हेर टेबलमा टिचर छ है त्यसमा 35 45 40 50 37 38 भनेपछि 30 50 50 50 50 50 50 भनेपछि टप 50 जस्तो छ भनेपछि मैले के गर्छु 20 यहाँनिर के छ भनेपछि 50 भनेपछि 45,000 भन्दा ग्रेटर छ भनेपछि मैले के गर्छु बिगिन एन्ड अब यसको स्यालेरी मैले के गर्छु सेट बोनस इक्वल टु अब बोनस कसरी निकाल्नु भन्दाखेरि स्यालेरीको कति पर्सेन्ट भने 45,000 भन्दा धेरै छ भनेपछि मैले के गरिदिन्छु 60% ले चाहिँ के गरिदिन्छु बोनस निकाल्दिन्छु भन्नाले जसको 45,000 भन्दा धेरै स्यालेरी छ त्यसले चाहिँ 60% बोनस पाउने भयो। ठीक छ। यस्तै गरी इफ एल्स तपाईको इफ एल्स लगाउँदा पनि हुन्छ अथवा मल्टिपल कन्डिसन छ भनेपछि इफ एल्स पनि लगाउन सकिन्छ। इफ एल्स यसरी चाहिँ अब यहाँनिर फेरि मैले के गर्छु यहाँनिर मैले स्यालेरीलाई यदि तपाईको इफ एल्स भन्दा एलसी हुन्छ एलसी अब यसमा मैले के गर्छु स्यालेरी 45,000 भन्दा सानो अथवा बराबर एन्ड कति 30,000 भन्दा ठुलो 25,000 भन्दा ठुलो पर्दैन केही छैन 25,000 भन्दा ठुलो इक्वल टु छ भनेपछि मैले के गर्नु बिगिन एन्ड गर्नु पर्यो। अब यसमा मैले के गर्नु पर्यो सेट सरी यसमा आयो ठीक छ। अब मैले 45,000 भन्दा सानो अथवा बराबर भएको र 25,000 सँग बराबर अथवा स्यालेरी ठुलो भएको छ भनेपछि मैले के गर्नु पर्यो 25,000 भन्दा ठुलो अथवा यो छ भनेपछि मैले चाहिँ यसलाई 40% गरिदिनु पर्यो। एल्स बिगिन इन एल्स यहाँनिर तपाईले कन्डिसन लेखे पनि हुन्छ यहाँनिर नलेखे पनि हुन्छ।
अब एल्स भनेको पक्कै सानो हुन्छ, यहाँदेखि ठुलो छ अनि यो बिचमा छ भनेपछि तपाईँको 25,000 भन्दा सानो छ, थोरै छ स्यालेरी भनेपछि मैले चाहिँ के गर्छु, कति 40 भनेपछि मैले 20% चाहिँ दिन्छु बोनस। यसरी मैले चाहिँ एउटा चाहिँ के गरेँ, फङ्सन बनाएँ। अब रिटर्न के गर्छु मैले, रिटर्न बोनस गर्छु, एक्जिक्युट गर्छु। म यहाँनिर चाहिँ यसलाई सिलेक्ट गर्छु, सिलेक्ट डट गेट टिचर बोनस इक्वल टु, अब मैले टिचर हेरौँ है त, फर्स्टमा छ 1, मैले 1 नम्बर प्यारामिटर पठाएँ भनेपछि यसले कति रिटर्न गर्यो, 14,000। ठिक छ। अब 14,000 कसरी आयो भनेपछि तपाईँको 14,000 को स्यालेरी 1 नम्बर आइडी भएको 34 को 35,000 छ। अब 35,000 कुन रेन्जमा पर्यो भनेपछि यो सेकेन्ड रेन्जमा पर्यो हैन। अब यसको स्यालेरी निकाल्नु कसरी, कति हुन्छ भन्दाखेरि 35 अनि इन्टु कति पो, यसलाई चाहिँ कति 45 र 25 को रेन्जले चाहिँ कति भनेको छ, 40% बोनस भनेको छ भनेपछि इन्टु 40 अनि भागा 100 गर्दाखेरि 14,000 आयो। ठिक छ। यसले रिटर्न कति गर्यो त, अब 1 नम्बर आइडी भएको टिचरको बोनस कति आयो, 14,000 आयो हैन। अब त्यस्तै गरी अब नेक्स्ट टिचरको पनि तपाईले चेक गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर 40 छ भनेपछि 5 को 5 कति छ, 60,000 छ। त्यस्तै गरी 40 38 अनि 50 को चेक गरेको छ नि, 7 को कृष्ण भन्ने रहेछ। यसमा मैले के गरेँ, 7 आइडी दिएँ, 7 आइडी। अब 50,000 छ, 50,000 कति आउनु पर्यो त, 50,000 भनेपछि 50 1 2 3 अनि इन्टु 60% छ, 660 अनि भागा 1000 भने 30,000 आउनु पर्यो यसको है, 30,000 आयो। ठिक छ। यसरी चाहिँ तपाईले चाहिँ इफ एल्स को कन्डिसन लगाएर तपाईले एसक्यूएल मा युज गर्न सक्नुहुन्छ। इफ एल्स को कन्डिसन तपाईले बुझिसक्नु भयो होला। यदि बुझ्नु भएको छैन भनेपछि कुनै कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा पनि गएर सोध्न सक्नुहुन्छ। शुभ दिन, आजलाई यति नै।